चिलगाडीमा चाहिँ नर्मली तपाईहरुलाई म ट्राभल गर्दाखेरि के कुरा याद गर्नुपर्छ भनेर ट्राभल टिप्सहरु दिइरहेको हुन्छु। आज भने चाहिँ म आफै ट्राभल गर्न लागेको छु र ट्राभल गर्दाखेरि चाहिँ लगेज कसरी प्याक गर्ने, मैले प्याक गरेको लगेज चाहिँ अलिअलि आइडिया दिँदा तपाईहरुलाई पनि केही सहयोग हुन्छ कि भनेर यो भिडियो चाहिँ म तपाईहरुको लागि देखाउँदै छु हैन। फर्स्टमा चाहिँ म तपाईहरुलाई मेरो यो क्यारियन देखाउँछु। क्यारियनमा चाहिँ मैले सिम्पल के राखेको छु भने यहाँ मेरो खानेकुरा स्न्याक्सहरु, किनभने इन केस ट्रान्जिटमा अथवा फ्लाइटहरु डिले भयो भने चाहिँ यो खानेकुराहरु काम लाग्छ। हेर्नुस् एकदम सिम्पल वेले मैले के राखेको छु भने एउटा नुडल राखेको छु। यसमा चाहिँ तातो पानी राख्यो भने हैन यो खान मिल्छ, त्यही भएर यो नुडल राखेको छु। तातो पानीको लागि एयरपोर्टमा खासै गाह्रो हुँदैन, त्यसै गरेर मैले चाहिँ यहाँनिर यसरी गुलियो बिस्कुटहरु राखेको छु अनि ओटमिल यसरी राखेको छु। त्यसै गरेर एनर्जीको लागि यो भिटामिन सी र स्न्याक्स हुन्छ नि ड्राई फ्रुटहरु यसरी राखेको छु। एउटा जिपलकमा यसरी राखेको छु र अर्को चाहिँ मैले यो बोतल राखेको छु, पानी खाने बोतल है। यो चाहिँ अहिले खाली छ हेर्नुस्, किनभने टीएसए मा पास हुँदाखेरि सिक्युरिटीमा चाहिँ पानी लान दिदैन, त्यही भएर यसलाई खाली लिएर गएको छु। अनि जब म टीएसए पास हुन्छु जुन एयरपोर्टमा पनि पानी भर्ने ठाउँ हुन्छ हो त्यहाँ चाहिँ अनि म यस्तो ठुलो बनाएर यो बोतलमा चाहिँ पानी भर्छु र लिएर जान्छु भनेर यो मैले बोकेको छु। र त्यसै गरेर चाहिँ अब केटीहरु हो मेकअप गर्नु परिहाल्छ। मेकअपको लागि चाहिँ मैले यहाँ छुट्टै यसरी ब्याग बनाएको छु र त्यो सँगसँगै चाहिँ यसमा मैले ब्रसहरु मञ्जनहरु पनि यसमा राखेको छु है। त्यो सँगसँगै चाहिँ अब ट्राभल गर्ने बेलामा कहाँ गएर के अड्किन्छ थाहा हुँदैन भनेर मैले चार्जर यसरी राखेको छु र त्यो सँगसँगै चाहिँ यो ब्याग चाहिँ म यसरी यस्तो साइडमा बोक्छु। बोकिन भने पनि मसँग अर्को ब्याकप्याक छ, त्यसमा छ। यसमा चाहिँ मैले आफ्नो औषधि राखेको छु अनि आफूलाई चाहिने ओठमा लाउनको लागि क्रिम भने किनभने एकदमै ड्राई हुन्छ नि त लामो ट्राभल गर्दाखेरि, त्यसको लागि चाहिँ ह्यान्ड क्रिम ओठमा लाउने क्रिमहरु चाहिँ यसरी औषधिहरु चाहिँ एउटा यसरी ब्यागमा राखेको छु र अर्को हेडफोन राखेको छु। अब एकदमै आफू क्यामेराको एकदमै हुन्छ नि सोखिन भएको भएर यस्तो एयरपोर्ट पनि मैले यस्तो खालको लिएको छु र चस्मा छुटाउनु नहुने कुरा। र अर्को कुरा यसमा रहेको चाहिँ यति नै र एकदमै लाइट, किनभने यो क्यारियन चाहिँ एयरलाइन्सले 7 किलो मात्र दिने भएको भएर एकदमै लाइट यो बोकेको छु है मैले। र त्यो सँगसँगै चाहिँ अब मैले क्यामेरा पनि बोक्ने गरेको छु नि त, भिडियोहरु बनाउनु पर्यो तपाईको लागि भिडियोहरु लिएर आइरहेको हुन्छु। त्यो भएर चाहिँ मैले यहाँ मेरो पासपोर्टहरु यसरी एउटा ब्यागमा राखेको छु। आफ्नो डकुमेन्टहरु यहाँ पासपोर्ट भयो अनि कुन देशमा जान लागेको छु त्यहाँ पैसा साट्न मिल्छ मिल्दैन, त्यही भएर मैले चाहिँ पहिल्यै जाँदाखेरि राखिरकै थिएँ पैसा हैन। यसरी सिङ्गापुर जान लागेको छु $50 यो यसरी जस्ट इन केस भनेर यहाँ राखेको छु। त्यो सँगसँगै डलर पनि राखेको छु इन केस यो पैसा सक्यो भने। अनि एउटा पेन, किनभने जुन ठाउँमा जाँदाखेरि पनि कहिलेकाहीँ फर्म भर्नु पर्न सक्ने हुन्छ, जे पनि हुन सक्छ, त्यही भएर एउटा पेन चाहिँ आफूले राख्नुभयो भने सजिलो हुन्छ। र पेपरहरु चाहिँ अलिअलि मैले यहाँ यसरी राखेको छु। यो चाहिँ मेरो ब्याकप्याकमा जान्छ र ब्याकप्याकमा चाहिँ अब ल्यापटप अफ कोर्स बोक्नु परिहाल्यो। त्यो ल्यापटपको लागि यहाँ यसरी यो यहाँ ठाउँ छ हैन, ल्यापटप राख्छु यहाँ अनि क्यामेराहरु यहाँ राख्छु र यो चाहिँ तारहरु यसरी सबै चाहिने तारहरु अनि आफ्नो हार्ड ड्राइभहरु आफुलाई चाहिने सामानहरु चाहिँ ब्याकप्याकमा राख्नु पर्यो है। त्यत्रो लामो फ्लाइटमा चाहिँ चार्जहरु गर्नु पर्यो भने त कहाँ म यो ब्याग फेरि ओभरहेडबाट निकालेर गरेर अन्त मिलेन नि त, सेफ्टीको हिसाबले पनि यो गर्नु मिलेन। त्यही भएर यसलाई चाहिँ म बसेको सिटको अगाडिपट्टि राख्ने भएको भएर यसमा मलाई एकदमै चाहिने सामानहरु मात्र राखेको छ। पासपोर्ट त अफकोर्स हराउन सक्छ भनेर म यसैमा राख्छु। यो भयो र अब चाहिँ जुन ब्याग चेक इन गरेर पठाइन्छ त्यो ब्यागमा चाहिँ मैले कसरी सामान प्याक गरेको छु भने यहाँ चाहिँ मैले यसरी पोका पोका बनाएको छु। हेर्नुस् यो पोको पोको बनाएको छु। यो मेरो अब बिजनेसमा लाउने जस्तो फर्मल अटायरहरु, यो भनेको अब क्याजुअल वेयर हैन, यसरी एउटा झोला बनाएको छु। अर्को झोला यसरी छ, जुत्ताको लागि मैले यसरी छुट्टै प्याक बनाएको छु यताउता हल्लिदैन भनेर। अब यो चाहिँ जाने बित्तिकै इन केस अब त्यहाँ जाने बित्तिकै लुगा के हुन्छ कसो हुन्छ नि यो चाहिँ छुट्टै एउटा राखेको छु। त्यो सँगसँगै यहाँनिर चाहिँ अब घर बस्ने लुगा राखेको छु। अनि अब म के प्रोग्राममा जाँदै छु हैन त्यसमा पनि फरक पर्छ नि त। अनि यतापट्टि यसरी चेन टक्क लाउँछु अनि अर्को साइडमा चाहिँ मेरो साथीहरुलाई यो एकदमै मन पर्ने भएको भएर यो चाहिँ मैले पुरै प्याकेट यसरी लिएर जान लागेको हो। त्यो सँगसँगै अर्को प्याकेट यसरी बनाएको छु जुन चाहिँ मैले जुन प्रोग्रामको लागि म त्यहाँ ट्रेनिङको लागि र एउटा प्रोग्रामको लागि जाँदै छु त्यो अटेन्ड गर्नको लागि, त्यसको लागि यसरी छुट्टै झोला बनाएको छु ताकि भोलि मलाई 4 भइसकेपछि लुगाहरु चाहिँ सफा लुगाहरु मैले छुट्टै राख्न मिल्यो र 4 लुगाहरु चाहिँ मैले यसैमा
प्याक गरेर फेरि ल्याएर घरमा ल्याएर धुन मिल्यो नि त। त्यही भएर यस्तो झोला झोला बनायो भने चाहिँ सजिलो हुन्छ। र अर्को भनेको अर्को झोला मैले फेरि यहाँ जुत्ताको लागि बनाएको छु र यो चाहिँ गिफ्ट चाहिँ यसरी छुट्टै झोलामा मैले यसरी राखेको छु। यसलाई चाहिँ म यहाँ राख्छु ताकि मलाई थाहा हुन्छ कुन चाहिँ मेरो लुगा हो कुन चाहिँ गिफ्ट हो भनेर ठ्याक्क थाहा हुन्छ भनेर मैले झोला झोला यसरी बनाएको छु। ल हेर्नुहोस् एकदमै लाइट छ। दिनी एयरलाइन्सले 23 किलो हो तर मैले चाहिँ 23 किलो त्यति बनाएको छैन। यो दुईटा अलिकति हेभी हो, अरू चाहिँ सबै लाइट गरेको छु। लाइट ट्राभल गर्दाखेरि आफूलाई पनि इजी हुन्छ, सजिलो पनि हुन्छ। त्यही भएर चाहिँ यो लाइट ट्राभल चाहिँ आफूले गर्नु पर्यो। ल हेर्नुहोस् मैले चाहिँ तपाईलाई यस्तो ब्याग चाहिँ तपाईलाई नर्मली दुईटा ब्याग लान दिन्छ है। मैले चाहिँ एउटा मात्र प्याक गरेको छु किनभने म थोरै टाइमको लागि ट्राभल गर्दैछु त्यही भएर। अनि तपाईले अब यसमा चाहिने नै सामान भन्नुहुन्छ भने अब जस्तो एक्स्ट्रा मोजाहरू राख्न सक्नुहुन्छ, टोपीहरू, अनि त्यसपछि अब सनस्क्रिमहरू। र अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मैले मेकअपको सामान भने है, यसमा मैले सबै सानो खालको मात्रै मेकअपको सामान राखेको छु। जस्तो अब यो सानो छ तर यही ठाउँमा धेरै दिनको लागि जाँदैछ भने चाहिँ त्यो चाहिँ ठुल्ठुलो सामान छ। जस्तो 3 आउन्स भन्दा बेसी छ भने चाहिँ त्यो मैले यो क्यारियनमा राख्न मिल्दैन। त्यो चाहिँ मैले यो ठुलो ब्यागमा राखेर चेक इन गर्नु पर्यो। जस्तै अब त्यसमा फेरि अब हेयर स्प्रेहरू छ हैन, हेयर स्प्रे छ भने त्यो लानु पाएन। सनस्क्रिम ठुलो खालको छ त्यो भयो भने लानु पाएन। एरोसोलहरू, लिथियम ब्याट्रीहरू त्यस्तो छ भने चाहिँ क्यारियन जुन चाहिँ आफूसँगै प्लेनमा लगिन्छ नि त्यो चाहिँ लान पाइएन। तर त्यही कुरा चाहिँ फेरि लिथियम ब्याट्री चाहिँ तपाईको लानै पाइँदैन। हेर्नुस् है त्यसमा पनि लिमिट हुन्छ। लिथियम ब्याट्री भयो, एरोसोल भयो, अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईले ब्याग चेक इन गरेर पठाउनु भयो, सनस्क्रिम त हो भनेर भन्नुहुन्छ तर पठाउनु भयो भने कहिलेकाहीँ तपाईलाई टीएसए ले एयरलाइन्सलाई भनेर एयरलाइन्सले तपाईलाई कन्ट्याक्ट गरेर त्यो ब्यागको यो हुन्छ नि टीएसए लक छ भने उनीहरूले फोड्छ तर तपाईसँग सोध्छ, एकचोटि तपाईलाई कन्ट्याक्ट गर्न खोज्छ अनि त्यो सामान निकालेर एयरलाइन्सलाई बुझाउँछ अनि एयरलाइन्सले चाहिँ तपाईलाई त्यो सामान चाहिन्छ कि चाहिँदैन त्यो चाहिँ अब तपाईसँगको आफ्नो कुरा हो हैन। तर त्यो एरोसोल लिथियमहरु चाहिँ नलानु होला, नबोक्नु होला। र अर्को कुरा चाहिँ अब यो ब्याकप्याक भयो, ब्याकप्याक एउटा लान पाइयो जुन चाहिँ 5 किलो सम्म एयरलाइन्सले लान दिन्छ। यो अर्को क्यारियन भयो, यो क्यारियन चाहिँ तपाईले पनि प्लेनमा सँगै लान सक्नुहुन्छ। यो चाहिँ 7 किलो नर्मली एयरलाइन्सहरुले चाहिँ बोक्न दिन्छ तर बिजनेस क्लास हो भने अलि धेरै पनि दिन्छ। र यस्तो ब्याग चाहिँ नर्मली दुईटा ब्याग चाहिँ तपाईलाई लान दिन्छ। 23 किलोको ब्याग लान दिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने जब तपाईले यो ब्याग प्याक गरिसक्नुहुन्छ मिल्छ भने तपाईले यसमा चाहिँ ट्याग राख्नु होला। यसरी यसमा चाहिँ कोरियन एयरको ट्याग राखेको छु मैले हैन। अनि त्यसपछि यो यसरी यो ट्याग गर्नु पर्यो। अनि यहाँ हेर्नुस् यसमा मेरो पुरानो स्टिकर छ। यो स्टिकर चाहिँ सकेसम्म निकाल्नु होला। सकेसम्म चाहिँ यो ब्यागमा केही पनि नराख्नु होला। र अस्ति मैले टीएसए लक भनेर भनेको थिएँ नि, हेर्नुस् यहाँ टीएसए लक पनि छ। अस्ति मैले तपाईहरुलाई सानो चाबी देखाएको थिएँ टिकटकमा, तर यो भनेको चाहिँ टीएसए लक हो। यो लक भयो भने चाहिँ तपाईको टीएसए त्यो अथोरिटी हुन्छ नि जो सिक्युरिटी उनीहरुले चाहिँ यसको यो युनिभर्सल चाबी हुन्छ उनीहरुले खोल्छ। त्यसको लागि तपाईको यो बिग्रिदैन, फोड्दैन। अर्को यसमा चाहिँ मैले यो त हुन त मैले यो ब्याग चाहिँ आफूसँगै राख्छु तर अस्ति नै चाहिँ मैले चेक इन गर्ने भएको भएर यसमा चाहिँ यसरी नेम ट्याग पनि मैले राखेको छु। यसमा चाहिँ आफ्नो नाम, एड्रेस र फोन नम्बर तपाईले राख्नु पर्यो। हेर्नुस् मैले चाहिँ यो यस्तो खालको नेम ट्याग हुन्छ नि क्यूट खालको आफूले थाहा पाउने खालको भनेर चाहिँ मैले यो यसरी राखेको छु। अब यो ब्यागमा पनि म त्यसै गरेर यहाँ लक गर्छु र यहाँ चाहिँ एउटा ट्याग राख्छु। अब यसमा चाहिँ पहिले युज गरेको भएर यहाँ यसरी नाम त छ हैन, तर अझ थाहा पाउनको लागि चाहिँ अर्को ठुलो ट्याग मैले लिएर आएको छु। त्यो ट्याग यसमा राख्छु अथवा यही निकालेर यसमा राख्छु किनभने यो त आफूसँगै हुन्छ हैन। तर कहिलेकाहीँ यो ब्याग चाहिँ फ्लाइट फुल भयो भने पनि एयरलाइन्सले ढोकामा चेक इन गर्न सक्छ। त्यही भएर यो ट्याग यसमा राखेर आफ्नो नाम राखिदिँदा केही पनि बिग्रिदैन। ल आज चाहिँ मैले आफूले ट्राभल गर्दा कसरी मेरो ब्यागहरु प्याक गर्छु, कसरी सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले तपाईहरुलाई
मजाले भिडियो देखाएँ। सायद यो पनि तपाईहरुलाई हेल्प हुन सक्छ। सबैको आफ्नो स्टाइल हुन्छ ब्याग प्याक गर्नको लागि। तपाईको पनि आफ्नो स्टाइल होला। कसरी प्याक गर्नुहुन्छ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। के थाहा त्यही आइडिया मलाई भोलि काम लाग्न सक्छ, अरु कसैलाई पनि काम लाग्न सक्छ। त्यही भएर शेयर गरिदिनु होला। र यो आइडिया चाहिँ तपाईलाई मन पर्यो, आफ्नो बुवा आमा कसैलाई ट्राभल गर्दै हुनुहुन्छ भने उहाँसँग पनि शेयर गर्न सक्नुहुन्छ, उहाँलाई पनि काम लाग्न सक्छ। त्यही भएर आज चाहिँ भने म प्रस्मिता तपाईहरुसँग बिदा हुन्छु। अर्को रमाइलो भिडियो, अर्को इन्ट्रेस्टिङ भिडियो, अर्को इन्फर्मेटिभ भिडियो चाहिँ म चिलगाडीमा तपाईहरुको लागि पक्कै लिएर आउँछु। तर नछुटाई हेर्नको लागि तपाईले त्यो लाइक बटन अनि सब्स्क्राइब बटन चाहिँ थिच्नु पर्ने हुन्छ है त। आजको लागि बाइ बाइ, टेक केयर, नमस्ते।